र आज हामीहरू 9 अध्यायमा आइपुगेका छौँ र हामी एक पद पहिला पढ्नेछौँ, किनकि अब पवित्र जनहरूको सेवा गर्ने कामको सम्बन्धमा तिमीहरूलाई लेख्ने मलाई केही आवश्यकता छैन, हैन। यसरी पवित्र जनहरूको सेवाको सवाल यहाँ उठाएको छ र पावलले यस अध्यायमा अघिल्लो अध्यायकै विषयलाई निरन्तरता दिएको छ। यहुदियामा भएका गरिब पवित्र जनहरूका निम्ति सङ्कलन गर्ने विषयलाई नै यस अध्यायमा निरन्तरता दिइएको छ र अभावमा परेकाहरूलाई दिने कार्य सुनै बाइबलको शिक्षा हो। र हामी गलाती 2 को 10 पद पढ्नेछौँ। गलाती 2 को 10 पदमा लेखिएको छ कसरी दिने काम महत्त्वपूर्ण छ र परमेश्वरको शिक्षा हो। लेखिएको छ गलाती 2 को 10, हामीले गरिबहरूको सम्झना गर्नुपर्छ भन्ने मात्र उनीहरूको शिक्षा थियो। यही काम गर्नलाई म पनि उत्सुक थिएँ। यसरी पाउल लगायतका सेवकहरूलाई अन्य जातिहरूको बिचमा सेवा गर्नको लागि पठाइयो यरुसलेमका अगुवाहरूले। तर यो आग्रह चाहिँ त्यस बेला सँगसँगै गरियो कि गरिब भाइहरूलाई चाहिँ नबिर्सनु पर्यो। र निश्चित रूपमा तात्कालीन समयमा यहुदिया क्षेत्रमा आर्थिक गतिविधि कम थियो। जति युरोपमा र जति एसिया माइनरतिर आर्थिक गतिविधि थिए, तुलनात्मक रूपमा यरुसलेम परपरका ठाउँमा थियो। एउटा कुरा त के त भन्दा परमेश्वर जनहरू भारी मात्रामा सताइएका थिए त्यस क्षेत्रमा र उनीहरूका बिजनेस, उनीहरूका सारा व्यवसायहरू, कृषि, सारा कुराहरू खुसिएका अवस्था हो, लखेटिएको अवस्था हो र फर्केर आउने क्रममा अब ती धेरै कुराहरू गुमाएको अवस्था हो। यसर्थ यहुदियाका भाइहरूलाई समस्या थियो। र गलाती 6 अध्यायको 10 पदमा पनि लेखिएको छ, गलाती 6 को 10 पदमा, यसकारण हामीसँग मौका हुँदा नै सबैका लागि भलाइका काम गरौँ, विशेष गरेर विश्वासका घरनाकाहरूका लागि। यसर्थ हामीले यस खण्डमा पवित्र जनहरूको सेवाको सम्बन्धमा जो उठेको छ, यो चाहिँ नै 2 कोरिन्थी 8 अध्यायकै निरन्तरता हो। र 2 पदमा लेखिएको छ, 2 कोरिन्थी 9 को 2 पदमा, किनकि म तिमीहरूको मनको तयारीपना जान्दछु। जुन कुराका निम्ति अखैया त 1 वर्ष अघिदेखि तयार छ भन्दै मेसिडोनियामा बस्नेहरूका सामु म तिमीहरूको विषयमा गर्व गर्छु र तिमीहरूको जोसले धेरैलाई उत्तेजित पारेको छ। यसर्थ पावलले मेसिडोनियाका मण्डलीहरूका सामु अखैयाका मण्डलीहरूको, विशेष गरेर कोरिन्थीको मण्डलीको प्रशंसा गरेका। त हेर्नुहोस् त, कोरिन्थीको मण्डली गरिब भाइहरूलाई सहयोग गर्न तत्पर छ 1 वर्ष अगाडिदेखि नै। यसरी मनको तयारीपनको बारे भनेका थिए। यसरी पावलले 1 वर्ष अघिदेखि नै यस विषयमा कोरिन्थीको मण्डलीलाई उनीहरूको सुसेवाको सम्बन्धमा सम्झना गराएका थिए, जुन कुरा हामीले पहिलो कोरिन्थी 16 अध्यायको 1 र 2 पदमा उल्लेख भएको हामी पाउँछौँ। यसर्थ मण्डलीहरूको निम्ति प्रेमको प्रमाण र पावलको गर्वको पनि प्रमाण हुने थियो। यहाँनिर हामी देख्छौँ कि कोरिन्थीहरूले यो पुरा गरेको स्थितिमा है मण्डलीहरूको निम्ति यो प्रेमको प्रमाण हुनेछ। साथै पावलको गर्वको पुष्टिकरण पनि हुनेछ। यसरी कोरिन्थीकाहरू यद्यपि तयारी थिए अघिदेखि नै, तर त्यो कुरा विभिन्न कारणले पुरा भइरहेको थिएन। 3 पदमा लेखिएको छ, तैपनि यस विषयमा तिमीहरूको पक्षमा गरेको हाम्रो गर्व कहीँ व्यर्थ होला कि भने मैले भाइहरूलाई पठाएको छु र मैले भनेअनुसार तिमीहरू तयार भएका हो। यसरी हाम्रो गर्व भनेको छ। यसअघि नै पावलले गर्व गरिसकेका छन् कि कोरिन्थीकाहरू तयार छन्, दिने कुरामा बडो राम्रोसँग अघि बढिरहेका छन्। यसरी पावलले कोरिन्थीको सम्बन्धमा गर्व गरेका थिए। है 7 अध्यायको 4 पदमा हामी हेर्नेछौँ, लेखिएको छ 7 अध्याय 4 पदमा कि म तिमीहरूसित बडो साहससित बोल्छु, तिमीहरूको विषय मलाई ठुलो गर्व छ। म सान्त्वनाले भरिएको छु। हाम्रा सबै सङ्कटमा
म आनन्दले चुलेर पोखिन्छु। यसर्थ पावल कोरिन्थीका विश्वासीहरूको लागि गर्व गर्थे। यो राम्रो कुरा हो, अत्यन्तै बुद्धिमानी कुरा हो। यद्यपि कोरिन्थीको मण्डलीमा थुप्रै कमजोरीहरू थिए, तर पावलले यी कोरिन्थी मण्डली ख वर्गका चर्च हुन्, काम छैन, यिनलाई सिकाउनुको मतलब छैन, यिनलाई तालिम दिनुको अर्थ छैन भनेन। यसरी पावल समझदार मानिस हो, बुद्धिमान मानिस हो। परमेश्वर मण्डली हो कोरिन्थ मण्डली, त परमेश्वर मण्डलीलाई हामीले पूर्वाग्रह राखेर न्याय गर्नु गलत हुन्छ। है जो परमेश्वर मण्डली हो, होला तलमाथि होला, कोही आत्मिकमा माथि होला, कोही आत्मिकमा पछाडि परेको होला, जे होला, सबैलाई उठाउनु चाहिँ एउटा अगुवाको प्रार्थना हो, एउटा मिसनरीको प्रार्थना हो। है त्यो चाहना राख्नु। यहाँसम्म कि पावलले गर्वै गरेका छन् दिने सम्बन्धमा, भाइ मेसिडोनियाका मण्डलीहरू हो, अखैयाको मण्डली त तयार छ, र मेसिडोनियाली मण्डलीले आफ्नो तयारीपन कार्यान्वयन गरे, तर अझै कोरिन्थ पछाडि परेको अवस्था हो। र यस कारण गर्दाखेरि पावलले उनीहरूलाई उत्साह दिने काम गरेको छ कि त्यो गर्व पुरा होस् र त्यो तयारीपन चाहिँ नै पुरा होस्। र लेखिएको छ 4 पदमा, नत्र त मेसिडोनियामा बस्नेहरू मसँग आयो भने र तिमीहरूलाई तयार नभएको भेटायो भने तिमीहरू भने हामी भन्दैनौँ, यही भरोसामा गरिएको गर्वका निम्ति सर्वमा पर्नेछौँ। तपाईँ हामी सर्वमा पर्नेछौँ। मूलत हामी तिमीहरू भन्दैनौँ, कोरिन्थीकाहरूलाई भन्दैनौँ, त मेरो गर्व चाहिँ यहाँ विफल देखियो अथवा चाहिँ नै गलत देखियो, सर्वमा त म पर्छु। यसर्थ पावलको यात्राक्रममा एक मण्डलीबाट अर्को मण्डली जाँदा प्रस्थान बिन्दु रहेको थानीय मण्डलीबाट केही परसम्म पुर्याउन विश्वासीहरू जाने चलन थियो। हेर्नुहोस्, मेसिडोनियाका विश्वासीहरू कोही पावल कहाँ आएको अवस्थामा कोरिन्थका विश्वासीहरू भने दानको निम्ति तयारी नभए सर्वमा पर्न सक्ने अवस्था थियो, हैन? अथवा मेसिडोनियाका कति विश्वासीहरू हामी तपाईँहरूलाई पुर्याउन जान्छौँ कोरिन्थसम्म भनेको अवस्थामा र उनीहरू तयारी नभएको अवस्थामा यो अप्ठ्यारो पर्ने स्थिति थियो। तात्कालिक मण्डलीहरूको अन्तर्मण्डलीय सम्बन्ध कति सुन्दर थियो, है? आफ्नो अग्रजहरूलाई आदर गर्थे। त्यो अगुवा त्यो मण्डलीको काम छैन, हामीलाई मतलब छैन, त्यो होइन। है पावल लगायतका धेरै प्रभुका जनहरू मण्डलीहरूमा आदर गरिन्थे। एक मण्डलीबाट अर्को मण्डली जाँदा त्यस स्थानीय मण्डलीले मान्छेहरू पठाउँथे सुरक्षाका लागि, खर्च प्रबन्धको लागि, अभावको लागि, घटी कमीको लागि। यो किसिमको एउटा चलन थियो। र कोरिन्थको बारेमा जुन गर्व गरिएको थियो, ती भाइहरू पावलसँगै आउने क्रममा उनीहरूले देख्नेछन्, यदि उनीहरूले आफ्नो तयारीपन पुरा नगरेको अवस्था। र हामी पाँचौँ पदमा हामी पढ्नेछौँ, यसकारण भाइहरू तिमीहरू कहाँ अघिबाट जाउँ र पहिले प्रतिज्ञा गरिएको तिमीहरूको उदारताको दान तयार पारिराखुन् भने भाइहरूलाई प्रोत्साहन दिनु मैले आवश्यक सम्झेँ। र त्यो चाहिँ उदारताको दान झैँ होस्, तर लोभको झैँ नहोस्। यसर्थ अब म आउँदाखेरि मेसिडोनियाली भाइहरू आउन सक्छन्, यो स्वाभाविक छ। र पहिलो कोरिन्थी 16 अध्याय पनि लेखिएको छ, यो पहिले नै उठाउने काम गर है, म आउँदाखेरि उठाउने काम नहोस्। पावल यो भनिसकेका छ। र यसो भएको हुनाले पावलले कोरिन्थीहरूको इज्जत, ती भाइहरूको आदर वृद्धि गर्न चाहन्छ मूलतः। यसर्थ पावल आफू कोरिन्थ जान अगाडि केही भाइहरूलाई त्यहाँ अघि नै पठाउने योजना गरिसकेको अवस्था हो। तीतस अनि एकजना अर्को भाइ जसलाई मण्डलीहरूले विश्वास गरेका थिए। यसरी कोरिन्थीहरूले जम्मा गर्ने उदारताको दानको तयारीका निम्ति तीतस लगायतका भाइहरूलाई अघिबाटै पठाउने योजना गरिएको थियो। पावल कारोबार तथा व्यवहार सम्बन्धमा बुद्धिमान थिए। मण्डली बिचमा एकअर्काबाट उत्साह लिने काम होस्,
एकले अर्कोलाई आदर दिने काम होस्, फुटाउने र बजाउने कार्य होइन कि एकले अर्कोलाई रेस्पेक्ट गरोस्। त्यो कुरामा पावलको चासो थियो। उनीहरूका दान चाहिँ उदारतामा होस्, लोभमा नहोस्, कन्जुस्याइमा नहोस्, त्यो उदारता त्यहाँ देखियोस् भन्ने समेत अघिबाटै पावलले कोरिन्थ मण्डलीलाई सुझाएका छन्। यसर्थ यो हामी सबैको लागि पनि सुन्दर उदाहरण हो। मण्डलीहरू दिने कार्यमा उत्साही हुनु आवश्यक छ। कम्तीमा पनि परमेश्वर जनहरूले आफ्नो कमाइको 10 अंश दिँदाखेरि र त्यसबाट आफ्नो मण्डलीको आवश्यकता पुरा गर्न साथै अरू मण्डलीहरूका आवश्यकताहरूको लागि, गरिब भाइहरूको लागि विचार गर्नु मण्डलीको कर्तव्य हो। यो परमेश्वर इच्छा हो, तरिका हो। र 6 पदमा लेखिएको छ, तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कट्नी पनि गर्नेछ, र जसले धेरै छर्छ त्यसले धेरै नै कट्नी पनि गर्नेछ। यो हामी सबै कृषक पृष्ठभूमिबाट आएका वा ती सबै देखिरहेकाहरूलाई थाहा छ। जसले 1 मुरीको बिउ छर्यो त उसले त्यही अनुसार 10 मुरी होला 20 मुरी उसले कट्ने गर्छ, त्यति उब्जनी प्राप्त गर्छ। जसले 2 पाथी बिउ राख्छ, बिउ छर्छ, उसले त्यही अनुसार 2-4 मुरी सायद उसले चाहिँ अनाज भित्र्याउँछ। यसरी छराईको अनुपातमा कट्नी हुन्छ। यो स्वाभाविक हो, यो नियम सम्मत हो, यो सामान्य कुरा हो। यसर्थ यस खण्डले भन्न खोजेको के त भन्दा हामीले गरिबहरूको वास्ता गर्नुपर्छ र गरिबहरूलाई पनि हामीले दिनुपर्छ। को आवश्यकताको लागि र सेवकहरूको लागि, मिसनरीको लागि दिनुपर्छ, साथसाथै गरिबहरूको लागि हामीले दिनुपर्छ। र जति हामी दिन्छौँ यो छर्नु हो, यसको कट्नी हुन्छ एक दिन है। र जसले गरिबको वास्ता गर्छ सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ। हामी भजन सङ्ग्रह 41 अध्यायको 1-3 पद पढ्नेछौँ। भजन सङ्ग्रह 41 अध्यायमा यो ज्यादै महत्त्वपूर्ण सत्यता उल्लेख भएको छ र हामीले गरिब विश्वासी जनहरूलाई याद गर्नुपर्छ। तिनलाई सहायता गर्ने हामीले सोच राख्नुपर्छ। 41 अध्यायको 1-3 हामी पाउँछौँ, धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ। परमप्रभुले उसको झगडा गर्नुहुनेछ, उसलाई जीवित राख्नुहुनेछ, पृथ्वीमा ऊ आशीषित हुनेछ। अनि तपाईँले उसलाई उसका शत्रुहरूको इच्छामा सुम्पनु हुने छैन। परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नुहुनेछ। उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुनेछ। यसरी गरिबको वास्ता गर्ने धन्य हो। सङ्कटको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुन्छ। यसरी गरिबहरूलाई दिन परमेश्वर इच्छा हो। हामीले यसका लागि अघि बढ्नुपर्छ। र हिब्रू हामीले हितोपदेश 19:17 पनि हेरेका थियौँ अघि, र हामी आज पनि यसो हेर्नेछौँ। हितोपदेश 19:17 पदमा महत्त्वपूर्ण कुरा हामी पाउँछौँ कि जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ, र उसले जे दिएको छ त्यो उहाँले उसलाई फिर्ता गरिदिनुहुनेछ। यसर्थ हामीले नै मेरो आफ्नो सम्पत्ति गर्छ, मेरो पैसा गर्छ भन्ने कुरा होइन कि आवश्यकतामा परेका लागि हामीले सहायता गर्न परमेश्वर इच्छा हो। यसरी हितोपदेश 19:17 लेखेको कुरा हामी मनन गरौँ। जसले गरिबमाथि दया देखाउँछ उसले परमप्रभुलाई सापट दिन्छ। परमेश्वरले सापट दिएको हो, एक दिन परमेश्वर फिर्ता गर्नुहुन्छ, 10 गुणा फिर्ता गर्नुहुन्छ, त्योभन्दा बेसी। र हिब्रू 6:10 पद पनि हामी पढ्नेछौँ। यसरी बारम्बार गरिबहरूको वास्ता गर्न प्रभुले आज्ञा गर्नुभएको छ, विशेष गरेर परमेश्वर घरनाका लागि, जुन कुरा हामी गलातीमा हेरिसकेका छौँ। हामी हिब्रूको पुस्तकको 6 अध्याय 10 पद पढ्नेछौँ। हिब्रू 6:10 पदमा लेखिएको छ, किनकि परमेश्वर तिमीहरूका काम र
प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर लाग्नु। मूलभूत रूपमा आवश्यकतामा परिपूर्ति गर्ने कुरा र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौँ। यसर्थ परमेश्वरको वचनको एउटा महत्त्वपूर्ण शिक्षा हो कि हामीले गरिबहरूको दुःखमा सहायता गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यसर्थ जसले थोरै छर्छ उसले थोरै बटुल्छ, धेरै छर्छ धेरै बटुल्छ। यसर्थ विश्वासीहरूलाई परमेश्वरले चाहिँ दिने कुरामा उदारता हुन आज्ञा गर्नुभएको छ र गरिबहरूको लागि उदार हुन परमेश्वरले आज्ञा गर्नुभएको छ। त्यही कुरा दोस्रो कोरिन्थी 9 अध्यायमा आएको हो। र दोस्रो कोरिन्थी 9 अध्यायको हामी 7 पद पढ्नेछौँ। दोस्रो कोरिन्थी 9:7 हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै देओस्, चित्त दुखाउँदै होइन, न त कर्म परेर नै, किनभने हर्षसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। र परमेश्वरले स्कन्धमा यसरी यहुदीका ती भाइहरू जो गरिबी अवस्थामा छ उनीहरूलाई दिनका लागि पावल मार्फत अभिप्रेरित गरिनु भएको छ है। र यी सबै कार्य चाहिँ हृदयको सङ्कल्पमा हो है। दिने कार्य सधैँ स्वैच्छिक रूपमा हुनुपर्छ, उदारतामा हुनुपर्छ। नाइ मैले दिनै पर्ने भयो भन्दै दाँतबाट पसिना आउने भनिन्छ, नेपाली एउटा उखान। दाँतबाट पसिना त कहिले आउँदैन, तैपनि त्यो किसिमको जस्तो होइन, एकदमै दाँत कुनिने किसिमको कुराहरू, अर्थात् बडो गाह्रो अप्ठ्यारो एकदमै असहज भएर नचाही गरिने काममा दाँतबाट पसिना निकाल्दै भन्ने भनाइ छ। यसर्थ हामीले दिने कार्य जहिले पनि स्वैच्छिक होस् अथवा उदारतामा होस्, कर्कावले होइन। हामी हितोपदेश 22:9 पद पनि हामी पढ्नेछौँ। हितोपदेश 22 अध्याय 9 पदमा लेखिएको छ है। हितोपदेश 22:9 पद, जसको दाहिने आँखा छ ऊ आशिषित हुनेछ, किनकि उसले गरिबलाई आफ्नो भोजनबाट दिन्छ। अहिले हामी सुन्दै आएका छौँ काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले विभिन्न समयमा खानाहरू बाँड्दैछ र धेरै घरहीन अथवा जागिरविहीन अथवा आर्थिक स्थितिले नाजुक अवस्था भएकाहरू त्यसमा भाग लिइरहेका छन् भन्ने जानकारीहरू आएका छन्। यो राम्रो कुरा हो, समाजमा पनि यसो गरिनु त्यो चाहिँ न्यायसङ्गत मानिन्छ, जायज मानिन्छ। अब हामी परमेश्वर जनहरूलाई यो आज्ञा नै छ कि हामीले गरिबहरूलाई याद गर्नुपर्छ है। हामी गरिबहरूप्रति उदार हुनुपर्छ र हाम्रो छरछिमेकमा भएका हामी विश्वासजनहरू, हाम्रो मण्डलीमा भएका विश्वासजनहरू वा हाम्रो सङ्गीतीय मण्डलीहरूका अरू मण्डलीहरूका विश्वासजनहरूमा कोही आर्थिक रूपले बडो जटिल अवस्थामा होला, बुझ्ने प्रयास गरौँ होइन। उहाँहरूलाई सायद छाट टार्न गाह्रो भएर आउला। साँझ बिहानको मुख हातमुख जोड्ने भनिन्छ होइन, मुखमा हात पुर्याउने यो खाने कार्य जो हो यसमा बडो जटिलता हुनसक्छ। त्यस्तो थाहा भए हामी व्यक्तिगत रूपले वा हामी मण्डलीलाई जानकारी गराउँ होइन, त्यो हिसाबले हामी सेवा गर्ने प्रयास गरौँ। यो परमेश्वर इच्छा हो, चाहना हो, हृदयको सङ्कल्प भनेको छ। र 9 अध्यायको 8 पद हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा लेखिएको छ, अनि सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर हरेक असल कामका लागि तिमीहरू भरपुर हो भनेर तिमीहरूले सबै अनुग्रह प्रशस्त गरिदिनलाई परमेश्वर सामर्थ्य दिनुहुन्छ। दिनका लागि तपाईँलाई सक्षम बनाइनेछ, दिनका लागि तपाईँलाई दिइनेछ है। यसरी अनुग्रह प्रशस्त गरी दिइनेछ। यसरी उदारता बन्नुको एक आशिष उनलाई प्रशस्त गरी दिने पनि हो, जुन कुरा हितोपदेश 3:10 मा लेखेको छ। तिमी दिनेलाई परमेश्वरले प्रशस्त गरिदिनुहुन्छ, भण्डारहरू भरिदिनु हुनेछ। हितोपदेश 3 अध्यायको 10 पद हामी पढ्नेछौँ। यो बारम्बार पढिएको मिठो पद हो र आज पनि हामी पढौँ। हितोपदेश 3:10 मा लेखिएको छ, परमेश्वरलाई हामीले हाम्रो धन सम्पत्ति हाम्रो कमाइबाट हामी दिउँ र प्रभुले हामीलाई दिनुहुन्छ। र 3 अध्यायको 10 पद लेखिएको छ, अनि यसो गर्नाले तिम्रा ढुकुटीहरू भरिपूर्ण हुनेछन् र तिम्रो कोलहरू दाखरसले भरिएर पोखिनेछन् भनेको छ। 9 पदले भनेको छ, तिम्रा सम्पत्तिले तिम्रा सबै उब्जनीको पहिलो फलले
परमप्रभुलाई आदर गर र यसो गर्दा तिम्रो ढुकुटीहरू भरिनेछ, तिमी धनी हुनेछ। संसारले भन्छ तिमीले प्राप्त गर अनि तिमी धनी हुनेछौ, त बाइबलले भन्छ तिमीले देऊ अनि तिमी धनी हुनेछौ। यो कति ठुलो अन्तर हैन, अन्तर भएको सिद्धान्त। त परमेश्वरको सिद्धान्त सही हो। जब हामी दिन्छौँ त प्रभुले हामीलाई दिनुहुने प्रतिज्ञा गर्नुभएको छ र हामीले ख्रिस्टीय जीवन अनुभूति गरेका छौँ। हामीले वर्षौँदेखि ख्रिस्टमा आएको दिनदेखि हैन निरन्तर रूपमा दशांश दिने काम गर्दै आएका छौँ, भेटी दिने काम गर्दै आएका छौँ। हामी गरिब भएका छैनौँ, प्रभुले हाम्रो खाँचो पुरा गरिदिनु भएको छ। दशांश दिएकैले हामी चाहिँ गरिब भएर गएको छैनौँ। त परमेश्वरले हामीलाई कमी बनाउनु भएन, हामीलाई दाल रोटी जुटाउनु भएको छ, हामीलाई आवश्यक प्रबन्ध गर्नुभएको छ। र 9 पद पढ्नेछौँ। दोस्रो कन्थे 9:9 जस्तो लेखिएको छ, उनले चारैतिर छरेका छन्, उनले गरिबहरूलाई दिएका छन्, उनको धार्मिकता सदा रहिरहन्छ। यसर्थ है कि त परमेश्वर वचनमा लेखिए अनुसारै है कि परमेश्वर वचन लेखिएको छ। भजन सङ्घ 112:9 त्यो लेखिएको छ। त्यसबाट यो चाहिँ उद्धृत गरिएको छ कि उनले चारैतिर छरेका छन्, गरिबहरूलाई दिएका छन् र उनको धार्मिकता सदा रहिरहन्छ। उनी गरिब भएन, त उनको धार्मिकता स्थापित भयो, उनी धर्मी ठरिए, उनी आश्रित भए। यसरी उनले गरिबहरूको निम्ति उदारतामा बाँडेका हुनाले उनको धार्मिकता सदा रहन्छ। र व्यवस्था 24:10-13 लेखिया छ कि गरिबको धरोटी फर्काइदिनुपर्छ, है गरिबको धरोटीलाई फिर्ता गरिदिनुपर्छ। यो बडो मार्मिक खण्ड छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् व्यवस्था 24:10-13 खण्डमा कि तपाईँले कसैबाट केही धरोटी लिनुभयो होइन, कसैलाई सरसापट दिने क्रममा धरोटी लिनुभयो। हेर्नुहोस् परमेश्वरले यसमा कस्तो आज्ञा दिनुभयो। व्यवस्था 24 हामी जानेछौँ। व्यवस्था 24:10-13 जब तिमी आफ्नो छिमेकीलाई कुनै कुरा सापट दिन्छौ तब त्यसको धरोटी लिन तिमी त्यसको घरभित्र नजानु, तिमी बाहिरै उभिनु। अनि जुन मानिसलाई तिमीले सापट दिएका छौ त्यसले धरोटी बाहिर तिमी कहाँ ल्याओस्। तर त्यो मानिस गरिब छ भने त्यसको धरोटी आफूसँग राखेर तिमी नसुत्नु। घाम अस्ताउनु साथ तिमीले त्यो धरोटी निश्चय नै फर्काइदिनु र त्यो आफ्नै ओढ्नै भित्र सुतोस् र तिमीलाई आशीर्वाद देओस्। यो चाहिँ परमप्रभु तिम्रा परमेश्वरको दृष्टिमा तिम्रा निम्ति धार्मिकता ठहरिनेछ। र गरिबहरूले तात्कालीन समयमा आफ्नो ओछ्यानै दिन्थे धरोटीको रूपमा। यो म तपाईँलाई फिर्ता दिइदिन्छु, तपाईँ पक्का आउनुहोस्, ल हेर्नु मेरो सिरक डस्ना जे छ तात्कालीन समयको होइन त्यो सबै ल्याएर दिन्थे। त्यो किसिम चलन पनि थियो। अनि पैसा नदिँदासम्म तिनीहरू त्यो गरिबहरू बिचरा राति आगो तापेर चाहिँ रात बिताउनु पर्ने अवस्था हुन्थ्यो, कहिले तिरो हुन्थ्यो। यसमा त्यो किसिम अप्ठ्यारा कुराहरू धरोटीको रूपमा लिन्थ्यो ताकि त्यसले तिरो जसरी पनि। तर गरिब छ भन्ने जानिसकेपछि उसको धरोटी चाहिँ फिर्ता नल्याउनु, फिर्ता देऊ, न्यानोसँग सुतोस् र तिमीलाई परमेश्वरले दिनुहुनेछ। र साथै मत्ती 6:1 भन्छ जति पनि दिने कार्य हामी गर्छौँ यो चाहिँ गोपनीयतामा होस्। मैले फल्नालाई 10,000 दिएँ, तुरै फुक्नु पर्दैन हामीले होइन। अहिलेको माध्यममा चाहिँ फेसबुक मार्फत होला, युट्युब मार्फत होला, त्यस्ता माध्यमबाट प्रचार गर्नु जरुरी छैन। आज हामीहरू देख्छौँ युट्युबहरू मार्फत होइन पैसाको रास दिएको होइन, दुनियाँलाई चाहिँ देखाइएको मैले यति दिएँ, यति सङ्कलन गरेर नै दिएँ। र हामीलाई परमेश्वरले भन्नुहुन्छ दायाँ हातले दिएको बायाँलाई थाहा नहोस्। यसर्थ कुराको अन्त यस खण्डमा यही छ कि हामी गरिबहरूप्रति उदार हुनु जरुरी छ, त्यो उहाँको इच्छा हो र परमेश्वरले हामीलाई आशीष दिनुहुन्छ। र कोरिन्थीका मण्डलीलाई यो उत्साह दिइएको छ कि ती यहुदीका ती गरिबहरूलाई दिनको लागि जुन तिमीहरूले जुन प्रतिज्ञा गरेका छौ उत्साही भएका छौ पुरा गर्नु चाहिँ होइन। मैले मेसिडोनियावासीले भनेको छ, बगाललाई भनेको छ, हेर्नुहोस् कोरिन्थीको मण्डली यसरी तत्पर भएका छ। तपाईँहरूले यो बाचा पुरा गर्नुहोस्, यो परमेश्वरको इच्छाको लागि छ, उहाँको महिमाको लागि छ। तपाईँहरू गरिब हुँदैन यो गर्ने कार्यबाट,
त तपाईहरुको धार्मिकता वृद्धि हुन्छ, उहाँको महिमा हुन्छ। कि हामी यसरी नै दिने काम गरेका छौँ। हाम्रो वरपर छरछिमेकीमा होला, हैन, विश्वासी माझमा होला, अभावमा परेका कोही छन् कि हामी दिन सक्छौँ। दिने कार्य सधैँ राम्रो हो। जे हामीसँग छ त्यसबाट ऋण गरी होइन। त परमेश्वरले हामी सबैलाई यस वचन सुनाइमा आशीष दिनुभएको होस् र हामी दिने कार्यमा सधैँ नै नमुना हौँ कि र हाम्रो जीवनबाट उहाँको महिमा भएको होस्। हुन्छ, हामी वचन भागले यहाँ अन्त गर्नेछौँ।